हेलो, आज फेरि तपाईँहरूको सामु नयाँ टपिक लिएर उपस्थित भएको छु। आजको टपिक छ गोडाउन सर्किट अथवा वायरिङ कनेक्सन डायग्राम इन टनेल। अब ठुलो ठुलो प्यासेजहरू जहाँ हुन्छ त्यहाँ हामीहरूले कसरी वायरिङ गर्ने गर्छौँ वा गोदामहरूमा कसरी वायरिङ गर्ने गर्दछौँ, आज त्यो टपिक लिएर आएको छु। आजको टपिक स्टार्ट गर्नुभन्दा पहिला मेरो यस च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला, साथै साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू नछुटोस्। ल, आजको टपिक स्टार्ट गरौँ। यसको लागि हामीहरूलाई अब अवस्था हेरेर हामीहरूलाई वायरिङ गर्नुपर्ने हुन्छ। कतिवटा बल्ब चाहिन्छ, कतिवटा स्विच चाहिन्छ, कुनै ठाउँमा 2-4 पनि पुग्छ, कुनै ठाउँमा 10 पनि पुग्दैन, त्योभन्दा पनि बढी चाहिन्छ। मैले तपाईँहरूको सामु यो 5 बल्ब राखेर यो वायरिङ गर्न लागिरहेको छु। अब वायरिङको प्रोसेस सबैमा जति बत्ती थपे पनि प्रोसेस त्यही हुन्छ, 2 राख्नुहोस्, 4 राख्नुहोस्, 10, 12, 20 जति राखे पनि प्रोसेस त्यही हो, अरू केही फरक छैन। यसको लागि हामीलाई एउटा 1-way स्विच पनि चाहिन्छ, अनि यो 5 बत्ती छ त्यसको लागि हामीलाई 5 2-way स्विच चाहिन्छ। जुन यहाँ S1 चाहिँ हाम्रो 1-way स्विच हो, S2, S3, S4, S5 र S6 चाहिँ 2-way स्विच हो, र B1, B2, B3, B4, B5 यो सबै हाम्रो के हो, बत्तीहरू अर्थात् बल्ब वा ल्याम्पहरू छ। ल, अब यसको कनेक्सन हेरौँ है। यसको कनेक्सन के हुन्छ भने S1 को माथिबाट के हुन्छ भने S2 को बिचको पोइन्टमा, S1 को माथिबाट S2 को बिचको पोइन्टमा, र S2 को माथिबाट के हुन्छ हाम्रो बत्तीमा कनेक्सन गरेको हुन्छ, बत्तीमा कनेक्सन गरेको हुन्छ। अनि S2 को तलबाट के हुन्छ भने S3 को बिचको टर्मिनलमा, फेरि S3 को माथिबाट हुन्छ हाम्रो बल्ब 2 को एउटा पोइन्टमा, फेरि S3 को तलको पोइन्टबाट हुन्छ हाम्रो S4 को बिचको पोइन्टमा, स्विच S4 को बिचको पोइन्टमा, अनि फेरि S4 को मथिल्लोको जुन पोइन्ट छ त्यसबाट हुन्छ बल्ब B3 को एउटा टर्मिनलमा, फेरि S4 को यो तलबाट हुन्छ S5 को बिचको पोइन्टमा। अनि S5 को माथिबाट हुन्छ बल्ब B4 को एउटा टर्मिनलमा, अनि S5 को फेरि तलबाट S6 को बिचको पोइन्टमा, अनि यो S6 को माथिबाट के हुन्छ भने बल्ब B5 को एउटा टर्मिनलमा। अब हामीहरूले यहाँसम्म राख्दा पनि वायरिङ हाम्रो हामीहरूको कम्प्लिट नै छ, अझ यहाँबाट पनि एक्स्ट्रा बढाउन सक्नुहुन्छ। अब मेन यसमा सप्लाईको कुरा रह्यो, जुन सप्लाई हाम्रो के हुन्छ S1 स्विचको, यो स्विचको S1 स्विचको
तलको पोइन्टमा आउँछ हाम्रो मेन सप्लाई। अनि न्यूट्रल चाहिँ के हुन्छ भने सबै बत्तीहरूमा कम हुनुहुन्छ, पाँचवटै बत्तीमा न्यूट्रल के हुन्छ कम छ, जति बत्ती लगाए पनि न्यूट्रल हाम्रो सबैमा के हुन्छ भने कमन नै हुन्छ। यो भयो न्यूट्रलको, यो भयो फेज, यहाँबाट सप्लाई इन भयो। अब यहाँबाट तपाईँ यहाँ वान वे स्विच राख्दा पनि हुन्छ लास्टमा, तर वान वे स्विच राख्दाखेरि हामीहरूलाई फेज चाहिँ यहीँबाट लिएर जानुपर्छ, फेज यहीँ चाहिँ लिएर जानुपर्छ। किनभने टनल इन भइसकेपछि यदि कुनै रुम छ त्यसको लागि अब के गर्छौँ, पछाडिको सबै बत्ती निभाइदिन्छौँ हामीहरूले, अनि यो रुमको बत्ती मात्र बाल्छौँ। अनि कहिले काहीँ के हुन्छ भने यो रुमको बत्ती पनि निभाएर हामीहरूलाई वा सुत्नु नै छ, कुनै बेडरुम छ वा कुनै पनि रुम छ, के गर्छ हामीहरूलाई एउटा एक्स्ट्रा यहाँ वान बेड स्विच राखेर एउटा एक्स्ट्रा बत्ती राखेर हामीहरूले के गर्छौँ भने रुमको लागि हामीहरूले नियन्त्रण गर्ने गर्दछौँ। अब त्यसको म पनि त्यसको पनि हेराइदिन्छु यहाँ, त्यसको फिगर। यो एउटा एक्स्ट्रा बत्ती हाम्रो स्विच, न्यूट्रल यहीँबाट कमर हुन्छ, अनि यो बत्तीको लागि फेज चाहिँ यो S7 जुन हाम्रो स्विच नयाँ अहिले बनाएको छु भर्खरै, त्यो स्विचको माथिबाट। अनि फेज चाहिँ के हुन्छ भने हाम्रो यहीँ यो स्टार्टिङ पोइन्टदेखि नै फेज हाम्रो के हुन्छ यो स्विचमा गएको हुन्छ, S7 स्विचमा गएको हुन्छ। यहाँबाट यस्तो कनेक्सन गरेको हुन्छ स्विच र फेजको कलर एउटै भएको कारणले गर्दाखेरि बुझ्न अलिक गाह्रो भयो होला, फेजको कलर पनि चेन्ज गरिदिइरहेछु अहिले। यस्तो कनेक्सन गरेको हुन्छ, नत्र हामीहरूले S6 राखेर पनि बल्ब B5 राखेर पनि गर्न सक्छौँ, त्यति हामीहरूले गर्नु जरुरी छैन। तर यो लास्टमा मैले यो किन गरिदियो भने अरू कुनै ठाउँमा आवश्यकता पऱ्यो भने हामीहरूले त्यतिकै राखेर मिल्दैन। अब यहाँ S7 राख्दाखेरि के हुन्छ हामीहरूलाई कि हामीहरू यो चाहिँ गोडाउन जस्तै अर्थात् क्रमवाइज बाल्दै आउँछौँ, अनि लास्टमा के हुन्छ भने यो बत्ती हामीहरू जब स्विच अफ गर्दा पनि यो बत्ती V5 निभिहाल्छ, अनि रुममा जानको लागि हामीहरूलाई यो बत्ती त आवश्यक पर्छ, यो बत्ती के हुन्छ बलिरहेको छ। अब रुममा गएर हामीहरू के गर्छौँ यो बत्तीलाई आफ्नो तरिकाले आफ्नो इच्छा अनुसार जति समयमा पायो त्यतिखेर हामीहरू के गर्न सक्छौँ भने निभाउन सक्छौँ। त्यसको लागि मात्र यो हामीहरूलाई वान वे स्विच यहाँ लगाएको छु, नत्र हामीहरूले टुबे लगाउँदा पनि हुन्थ्यो, तर यहाँ मेन वान वे लगाउनुको कारण त्यही हो ताकि यहाँसम्म B1 B5 आउँदाखेरि सिरिज अर्थात् अदि S1 थिचो भने हाम्रो B1 बल्ब भर्छ, S2 थिच्दाखेरि के हुन्छ भने B2 बल्ब भर्छ, S3 थिच्दाखेरि के हुन्छ भने यो B3 बल्ब भर्छ, अनि S4 स्विचलाई थिच्दाखेरि B4 बल्ब, अनि S5 थिच्दाखेरि B5 बल्ब, अनि S6 जब हामीहरू थिच्छौँ अन गर्छौँ के हुन्छ, यो बत्ती चाहिँ हाम्रो B5 निभिहाल्छ, अनि यो बत्ती हाम्रो बल्दैन, यो बत्ती हाम्रो बल्दैन, हामीहरूलाई के गर्नुपर्छ यो रुममा गएर यो बत्तीलाई हामीहरूलाई बाल्नुपर्छ, वा के गर्छौँ अगाडि यो बत्ती बालिदिन्छौँ अनि लास्टमा यो बत्तीलाई निभाइदिन्छौँ ताकि यसको प्रकाशले हामीहरू हेर्न सकोस् अगाडि, त्यसको लागि मात्र हामीहरू यस्तो गर्छौँ। आजको लागि यति नै, फेरि म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है, यस्तै खालको भिडियोहरू तपाईँहरूलाई हेर्नु छ वा सिक्नु छ वा यस्तै खालको भिडियोहरूको बारेमा केही जानकारी पाउनु छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब र साथै साथमा साइडमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आजको लागि यति नै, यहाँ